नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि एकपटक मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बनाउन गइराछौं करेला र आलुको फ्राई, त्यो पनि माइक्रो ओभनमा। हो, आज हामी बनाउँदै छौं आलु करेला फ्राई माइक्रो ओभनमा। माइक्रो ओभनमा चाहिँ साह्रै नै सजिलो हुन्छ बनाउनलाई र खाँदा पनि ग्यासमा बनाए भन्दा कम हुँदैन। त्यसैले साथीहरू यहाँहरूले यदि माइक्रोवेभमा करेला फ्राई गर्नुभएको छैन भने आउनुहोस् है, त एकपटक म सँगसँगै गरौँ। असाध्यै टेस्टी रहेको करेला फ्राई तयार हुन्छ। धन्यवाद। एकपटक फेरि मसँग नयाँ जोडिनु भएको मेरो साथीहरूलाई यो अनुरोध गर्दछु कि यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब नगर्नुभएको भए प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। हामीलाई माइक्रोवेभमा त्यति करेला फ्राई गर्नको लागि सबैभन्दा पहिले त यो चाहियो माइक्रोवेभ प्रुफ बल अथवा माइक्रोवेभमा लाग्ने कुनै पनि भाँडा, सिलिकनको हुन्छ, कुनै मेलामाइनको हुन्छ, त्यो चाहिँ यहाँहरूले आफ्नो घरमा जुन छ त्यही हेरेर गर्नुहोला। र तिते करेला त अवश्य पनि चाहियो। यो सँगसँगै मैले आलु पनि तयार गरेको छु, प्याज छ एउटा, अलिकति लसुनलाई मैले कोर्यासोमा कोरेर राखेको छु, दुईवटा सुकेको खुर्सानी, यो खुर्सानी छ यहाँको इच्छा अनुसार स्वाद अनुसार, अनि हामीलाई तेल अवश्य चाहियो, तेल छ 3 चम्चा जति, नुन आवश्यकता अनुसार स्वाद अनुसार, अलिकति जिराको धुलो 1 चम्चा, 1 चम्चा बेसार र 1 चम्चा जिराको दाना चाहिँ मैले राखेको छु। ल, सबैभन्दा पहिले चाहिँ अब म यो बलमा माइक्रोवेभ बलमा यो तिल एड गर्दैछु, तेल एड गर्दैछु। साथीहरू, यसमा बनाउँदा चाहिँ हामीलाई तेल पनि धेरै लाग्दैन र म यसमा अब अलिकति यो जिरा राखेर अब मैले चाहिँ यो माइक्रोवेभमा चाहिँ फुल माइक्रोवेभ पावरमा, माइक्रोवेभको फुल पावरमा चाहिँ म यसलाई 2 मिनट यसलाई कताउँछु। मैले माइक्रोवेभको पावर 10 मिनट दिएको छु, त्यसमा चाहिँ म 2 मिनट यसलाई तताउँछु। हाम्रो जिरा पनि चट्किन्छ र तेल पनि तात्छ है त। अब हाम्रो 2 मिनट भयो, म यसलाई चाहिँ एकछिन बाहिर निकाल्दछु। हाम्रो तेल र जिरा पाकिसकेको छ, अब म यसमा अलिकति एड गर्छु हिङ। अब म यसमा एड गर्दैछु यो प्याज, त्यसै गरी यो लसुन जुन मैले अघि कोरासम्म कोरेर राखेको थिएँ, र यो 2 सुकेको खुर्सानी एड गर्दैछु। र अब म यसमा एड गर्छु यो तिते करेला। माइक्रो ओभनमा चाहिँ हामीलाई खाना खानेकुराहरू बनाउन चाहिँ साह्रै सजिलो हुन्छ साथीहरू, टाइम पनि लाग्दैन धेरै, र यसमा बनाएको खानेकुरा टेस्टी पनि हुन्छ। यहाँहरूले ट्राई गर्नुभएको छ कि छैन अवश्य पनि एकपटक ट्राई गर्नुहोला। अब म यसमा एड गर्दछु बेसार, नुन आवश्यकता अनुसार, यो जिरा, धनियाँको धुलो 1 चम्चा, र अब म यसलाई एकताल मिक्स गर्छु। अनि चाहिँ फेरि यसलाई चाहिँ माइक्रोवेभमा चाहिँ फुल पावरमा म एकपटक 5 मिनट फ्राई गर्छु, अनि त्यसपछि फेरि झिकेर एकपटक हेर्छु, अनि फेरि अर्को 5 मिनट फ्राई गर्छु।
हाम्रो यो करेलामा सबै मसालाहरू राम्रोसँग मिक्स भइसकेको छ साथीहरू अब चाहिँ म यसलाई अर्को 5 मिनेट फ्राई गर्छु अनि फेरि छिक्छु अनि फेरि एकपटक मिक्स गर्छु यसमा चाहिँ हामीले फ्राई गर्दाखेरि चाहिँ तेलको चाहिँ असाध्यै बचत हुन्छ र क्रिस्पी हाम्रो यो करेला तयार हुन्छ मैले अब यसलाई ओभनमा राखेँ अब म फेरि यसलाई 5 मिनटको लागि स्टार्ट गर्दैछु अब हाम्रो अर्को 5 मिनट भयो म एकछिन यसलाई फेरि झिक्छु र हेर्छु यसमा मिठो वासना आइरहेछ साथीहरू यसबाट प्याज र लसुनको माइक्रोवेभ जसको घरमा छ जसले चाहिँ त्यति युज गरिरहनु भएको छैन उहाँहरूलाई चाहिँ यो चाहिँ राम्रो ट्रिक हुन्छ साथीहरू यसै नराख्नु होला धेरै हामीले त्यसबाट चाहिँ फाइदा लिन सक्छौँ धेरै किसिमको परिकारहरू हामी रेसिपीहरू माइक्रोवेभबाट तयार गर्न सक्छौँ अब म फेरि यसलाई अर्को 5 मिनट जति माइक्रोवेभमा राख्छु मैले राम्रोसँग एकपटक चलाइसकेँ अब म यसलाई फेरि माइक्रोवेभभित्र राख्दछु र यसलाई चाहिँ म अब 8-10 मिनटको टाइम दिन्छु एकपटक 8 मिनटमा हेर्छु अर्को पटक म 10 मिनटमा हेर्छु मैले 10 मिनटको टाइम दिएको छु यसमा अब म यसलाई 8 मिनटमा चाहिँ एकपटक हेर्छु त्यहाँपछि 2-3 मिनट राखेपछि चाहिँ हाम्रो यो करेला राम्रोसँग फ्राई भइसक्छ अनि हामी प्लेटिङ गरेर हेरौँ होला अब हाम्रो अर्को 10 मिनट भइसकेको छ साथीहरू मैले चाहिँ यसलाई अघि 5 मिनटपछि एकताल चलाएको थिएँ र हेर्नुहोस् त हाम्रो यो करेला आलु फ्राई भइसकेको छ अब हामी चाहिँ यो खान सक्छौँ तर पनि अब हामीलाई कतिको फ्राई चाहिन्छ त होइन यतिकोमा हुन्छ भने ठिकै छ अब यही तयार भइसक्यो होइन र अझै यसलाई चाहिँ एकछिन खऱ्याउन चाहनुहुन्छ भने साथीहरू यसलाई अरू 3-4 मिनट माइक्रोवेभमा चाहिँ पकाउँ अनि हाम्रो चाहिँ क्रिस्पी त्यतै करेला आलुको फ्राई विथ प्याज तयार हुन्छ साथीहरू म चाहिँ यसलाई अझै 3-4 मिनट राख्छु अलिकति अरू फर्याउँछु हेर्नुहोस् त हाम्रो यो 18-20 मिनटमा कस्तो राम्रो करेला फ्राई तयार भइसकेको छ माइक्रोवेभमा बनाएको खाना हेल्दी पनि हुन्छ किनभने यसमा धेरै हामीले तेलको प्रयोग गर्दैनौँ मसला पनि धेरै हालेको छैन तपाईँहरू पनि यसै गरी बनाएर चाहिँ आफ्नो परिवारमा इन्जोय गर्नुहोला र माइक्रोवेभको सदुपयोग गर्नुहोला यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेमा करेला बनाएर खाँदा मिठो भएमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र त्यो नोटिफिकेसनको बेललाई पनि अन गरिदिनु हुन अनुरोध गर्दछु त्यही फेरि पनि म यस्तै रेसिपीहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छु तबसम्मको लागि धन्यवाद नमस्कार